गाइस वेलकम टू माय YouTube च्यानल सुनिराख्नु भएको छ बिहानको 4 बजे चाहिँ भ्याको तार क्वार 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 गरेर पानीलाई इन्भाइट गरिरहेको छ हैन सो अब आज चाहिँ मेरो यात्रा चाहिँ मेरो ससुराली सम्म छ सो त्यही भएर खाना बनाइदिनु भएको छ सो छोरालाई भोक लाग्छ भनेर बिहानको 4 बजे त अरु कोही पनि उठ्नु भएन सो मेरो ड्याडीले चाहिँ नास्ताको लागि चाहिँ सो यहाँ रोटी सोटी ब्रेकफास्ट चाहिँ हामीलाई बुवाले खुवाउनु भयो सो सो हामीलाई देहरादुनसम्म पुऱ्याउने गाडी चाहिँ आइसकेको छ र हाम्रो एकछिनपछि अब ट्राभलिङ घरदेखि सुरु हुँदैछ सो विदेशै जानु गरिरहनु भयो त मम्मी आइहाल्छु हो एक हप्तामा 10 दिनमा आउँछु सो मम्मी त हल्का इमोसन भइहाल्नु भयो मम्मी मम्मी भन्ने पुरै यस्तै हुन्छ गाई त होइन पहिलोचोटि घर सरेको रुइहाल्नु विदेशै जानु लाग्छ ल ल ल ओके ओके हजुर होइन हामी चाहिँ जान ल खैन सो घरबाट त हामी निस्किसक्यौँ सो गाइज अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो ट्राभलिङ सो अलिकति अगाडि चाहिँ राष्ट्रिय निकुञ्ज पर्छ यो बर्दिया राष्ट्रिय निकुञ्ज यहाँ चाहिँ हामीले मृग पनि देख्यौँ सो यहाँदेखि कर्णाली पुल पनि देखिन्छ कर्णाली पुल हुँदै हुँदै हामी चाहिँ बाटोमा पुगेकै थियौँ ए छोरी सुतेर नानी सुतेर बुढीलाई उता गाह्रो भएर मलाई यता गाह्रो भएर सो बिस्तारै हामी चाहिँ महेन्द्रनगर बजारमा पुग्यौँ अब हामी चाहिँ मन्दिरनगरदेखि यहाँदेखि चाहिँ अब निस्केर अब देहरादुन यात्राको लागि सुरु भइसकेको छ हाम्रो चाहिँ गाडी सुरु भइसकेको छ सो अब नेपाललाई बाई बाई गरेर हामी चाहिँ देहरादुनको यात्रामा इन्डियाको गेट देखिरहेको छ एन्ट्री नेपालको एक्जिट अनि यहाँ चाहिँ इन्डियाको फ्ल्याग फाइनली गाइस यहाँ चाहिँ चेकिङ हुँदो रहेछ ब्यागहरू चाहिँ निकालेर चाहिँ चेक गर्नु पर्दो रहेछ सो ब्याग चाहिँ यहाँ अप गराउँदैछु अब यहाँ अब चाहिँ गाडीमा फेरि लोड गर्नु पऱ्यो रिलोड होइन त सो बाई बाई नेपाल बाई बाई नेपाल बाई बाई सो फाइनली चाहिँ अब हामी अनि यिनी सानो छोरी र म चाहिँ फर्स्ट टाइम देहरादुन आउँदैछौँ पहिलोचोटि यिनी मामा घर आउँदैछौँ भने चाहिँ म पहिलोचोटि चाहिँ ससुराली आउँदैछु ओके हरिद्वार हरिद्वार हामी आइसक्यौँ सो हरिद्वार हरिद्वारको यो मन्दिर रहेछ सो गाई छ होइन ठुलो यो सब यस्तो दामी कर्णालीवाला फिल आउँदो रहेछ यहाँदेखि पुल पनि एकदम दामी रहेछ सो यसलाई चाहिँ अर्को दिन चाहिँ गाडीमा आएर हेर्छु हाम्रो सिमेन्टम्बु बाटो बाटोमा चाहिँ एकदम दामी आर्ट होइन हिन्दू राष्ट्रलाई चाहिँ प्रेजेन्टेसन गरेको जस्तो छ हिन्दू रिलिजन्सलाई चाहिँ प्रेजेन्टेसन गरेको छ सो फाइनली गाइस हम देहरादुन बाजार में आ चुके हैं अब थोड़ी ही देर के बाद हम ससुराल पहुंचने वाले हैं जैसे जैसे ससुराल के घर नजीक नजीक आ रहा है इनके चेहरे हमें देखो सो इनका खुशी ही मेरा खुशी है सो गाइस मैं भी अपने साहिली को मिलने वाला हूँ सो मैं इनसे भी ज़्यादा खुश हूँ सो गाइस मैं ज़्यादा खुश हूँ उनसे जब मैं खुश होता हूँ तो ये जेली सी होती है सो गाइस ये फोन के लिए था फिर और नेगेटिव मत सोच लेना सो गाइस सो गाइस हम पास पास आ रहे हैं अब ससुराल के सो आई एम गेटिंग सो एक्साइटेड कहाँ पर होगा शायद यहाँ गली में म त पुगेँ त सो अब कोन नमस्ते जी देखो गाइस हम आ चुके अभी अभी आया मेरा साला मेरे रिसीव करने के लिए देखो सलाम नहीं है
यही मेरा साला है जो कमेंट में बोलते हैं आपका साला के देखा यही है हैंडसम साला। छोरी आओ कहाँ बाहर बस ये भित्र आओ भित्र आओ भनेको समझने लिए अब मैं इंटर करने वाला हूँ मेरे ससुराल के अंदर। सो हम आ चुके हैं ससुराल गेंदी फूल। सो अभी अभी लास्ट में देखो देखो नखरा कितना कर रहा है। ल हुन्छ दाइ ओके ल हुन्छ पूछते रहते हो लड़की लोग यही है मेरा साला। आप लोग मुझे कर